रेडियो सांधी 96.4 नमस्कार। समृद्धिका लागि सार्थक सम्वाद कार्यक्रम बिहानी बसमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु। म श्री नारायण। श्रोताहरू, हामीले प्रत्येक दिन प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु उठाउने गर्ने गरेका हुन्छौँ र सम्बन्धित नेतृत्वलाई निम्त्याउने गरेका हुन्छौँ र कुराकानी गर्ने गरेका हुन्छौँ। यतिखेर चाहिँ आसारे विकास त नभनौँ, तर चाहिँ आर्थिक मसान त सकिनै लाग्दाखेरि हतार हतारमा गरिएको भौतिक विकासको गुणस्तरीयता मापन गर्दा चाहिँ मध्य प्रदेशमा त्यतिको गुणस्तरीय देखिएको छैन। र सँगै यतिखेर नेपाली कङ्ग्रेस बाराको कुरा चाहिँ साम्य भएको छ, तर चाहिँ त्यसमा नेतृत्व पक्षले चाहिँ कस्तो भूमिका निर्वाह गर्यो र अहिलेको विकास निर्माणका कामहरू चाहिँ कस्तो भइराखेको छ र अबको योजना के छ र खासमा चाहिँ अब हामीले यो मध्य प्रदेशमा कस्तो फड्को मार्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नका निमित्त मैले आज निम्ति आउँदैछु मध्य प्रदेशका नेपाली कङ्ग्रेसका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद यादव। स्वागत गर्छौँ। हेलो, स्वागत छ यहाँलाई कार्यक्रम बिहानी बसमा। धन्यवाद। हजुर, पहिला त हामी तपाईँलाई धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छौँ। मन्त्री भइसकेपछिको यो पहिलो पटक हाम्रो कार्यक्रममा तपाईँ आउनुभएको छ र यही कार्यक्रममा हामीले तपाईँकै क्षेत्रमा गएर रिपोर्टिङ गर्दाखेरि चाहिँ हामी यही कार्यक्रम मार्फत तपाईँलाई पनि भनेका थियौँ कि तपाईँका जनताले, क्षेत्रका जनताले तपाईँलाई मन्त्री हुन हेर्न चाहन्छन्, मन्त्री भएर काम गर्न भनेर तपाईँले भनिराखेका छन् र पछि गएर तपाईँ मन्त्री नै हुनुभएको छ। यो मन्त्री भएर एउटा सामान्य कृष्ण प्रसाद यादव सांसद भएर काम गर्नुपर्ने र मन्त्री भइसकेपछिको काम गर्नुपर्ने यो बिचको अवधिको अनुभवबाटै सुरु गरौँ न त, कस्तो अनुभव हुँदो रहेछ? यसो छ, हुन त मन्त्री भएको पनि जनताको प्रतिनिधि नै हो, सांसद भएको पनि जनताको प्रतिनिधि नै हो। हजुर, हाम्रो एउटै काम छ, समाज सेवा। जनतालाई समाज सेवाको रूपमा कसरी सहज, सुलभ र परिणाममुखी बनाउन सकिन्छ भनेर हाम्रो मेन ध्येयको साथ हामी अगाडि बढ्छौँ। हजुर, अब यो मन्त्री भएपछि अलिक जिम्मेवारी बढी खटिन्छ। मन्त्री भएको आफ्नो एउटा क्षेत्रको मात्रै हुँदैन, सम्बन्धित राज्यकै मन्त्री हुन्छ। हजुर, र सांसद भएको पनि अब पोलिसीको हिसाबले पुरै राज्यको हुन्छ, तर विशेष रूपले आफ्नो क्षेत्रको जनताप्रति बढी सदाई हुन्छ, मेरो बुझाइ त्यो हो। त्यसमा अब खासै तात्विक भिन्नता छैन, भिन्नता भनेको यति नै हो, अलिक बढी जिम्मेवारी थप्यो र त्यसमा अलिक सीमित जिम्मेवारी हुन्छ, त्यति हो। अब यतिखेर तपाईँ मन्त्री बनेर कामकाज गरिरहनु भएको छ र हालै चाहिँ मध्य प्रदेशकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो गत आर्थिक वर्ष 2079-80 सकिनै लाग्दाखेरि चाहिँ हतार हतारमा चाहिँ विकास निर्माणका कामहरू गरिएको छ र विभिन्न ठाउँमा चाहिँ विद्यालयहरू पनि, भवनहरू बनाइयो, तर चाहिँ यतिखेर उनीहरू बनाइएका भवनहरूबाट चाहिँ गिटी बालुवाहरू झर्ने तथा चाहिँ बाङ्गो टिङ्गो देखिने लगायतका भौतिक संरचनाहरू त्यतिको गुणस्तर भएको छैन देखिएको छ। त्यसतर्फ अब भइसकेको निर्माणहरूलाई तपाईँको मन्त्रालयले कसरी त्यसलाई चाहिँ निरीक्षण गर्दैछ, हेर्दैछ र कसरी त्यो गुणस्तरीयता छ कि छैन भनेर कसरी मापन गर्दैछ? एक त तपाईँ के बुझिदिनुहोस् भने, हजुर, हामी यो बजेटको मुखमा, हजुर, पूर्व सन्ध्यामा हाम्रो जिम्मेवारी हामीले हजुर यो भन्नुको मतलब जेठ 9 गते हामीले जिम्मेवारी पायौँ र त्योभन्दा पछाडि जुन पुरानो एउटा ट्रेन्ड बसेको थियो, त्यो चाडमा बजेट ल्याएर त्यो छर्ने र त्यसको क्वालिटी पनि कुनै हिसाबले कन्ट्रोल गर्न नसक्ने र अनेक त्यसमा विकृतिहरू निम्त्याउने भनेर जुन आइरहेको थियो त्यो ट्रेन्ड, त्यो ट्रेन्डलाई हामी 100% उन्मूलन गरेका छौँ। हजुर,
अर्को कुरो अब असारमा र जेठमा हतार हतार काम गर्यो, कामहरू त साल बसाल एक काम हो, के अरे योजना साल बसाल योजना छन्, बहुवर्षीय योजना छन्। तर म के भन्न चाहन्छु भने म जिम्मेवारी भएपछि मेरो जिम्मेवारी मैले बोकेपछि त्योभन्दा अगाडि पनि कुनै टेन्डर भएको छ, कुनै कामहरू भएको छ, त्यो कामहरू यदि क्वालिटीको रहेनछ भने, किनभने त्यो काम कसैलाई छुट छैन, कसैलाई के भन्छ लो क्वालिटीमा काम गर्ने, कम क्वालिटी लो क्वालिटीमा काम गर्ने, कम क्वालिटी क्वान्टिटीमा काम गर्ने, बिल बनाएर पैसा बाँडचुड गर्ने भन्ने कसैलाई छुट छैन। त्यो हाम्रो नर्म्समा पनि छैन, हाम्रो संविधानमा पनि छैन, विधानमा पनि छैन। त्यसले गर्दा यदि त्यस्तो कुनै रहेछ भने हामीलाई त्यसलाई एकदम सूक्ष्म रूपले हेरेर त्यसलाई कारवाही अगाडि बढाउँछौँ र त्यसको परिणाम त्यो कारवाहीको परिणाम हामी सबको अगाडि देखिन्छ। त्यसो भए चाहिँ तपाईँको भनाइअनुसार यतिखेर चाहिँ भएका निर्माणहरूको चाहिँ तपाईँले डेटाहरू लिइरहनु भएको छ, तपाईँले चाहिँ त्यहाँ चाहिँ आफ्नो दृष्टि पुर्याउनु भएको छ र विभिन्न माध्यमबाट तपाईँले जानकारी लिइरहनु भएको हो। त्यो त स्वाभाविक हो नि, म ठाउँमा आएपछि जिम्मेवारी आखिर दायित्व त सर्दै जान्छ नि, योभन्दा अगाडि कोही थियो होला, त्यसपछि म योभन्दा अगाडि आएको जे भए पनि त्यसलाई सबलाई डिसमेन्टल गर्दै जाने कुरा त हुँदैन नि। ठिक छ, अब योभन्दा अगाडि राम्रो छ भने त्यसलाई क्यारी गर्ने, कहीं नराम्रो छ कमसल छ भने त्यसलाई सच्याउँदै जिम्मेवारीपूर्वक अगाडि बढ्ने भन्ने हाम्रो दायित्व हो, मैले बुझेको छु। त्यसले गर्दा अब यो कुरा पछाडिको कुरो हो, अब यसलाई त्यही हिसाबले लिउँ, जो गल्ती गरेका छ, जो कमसल कतै छ, जो के भन्छ कम कम क्वान्टिटीमा बढी बिल बनाएर त्यसमा अरू केही विकृतिहरू काम गरेको छ, त्यसलाई त हामी छोड्दैनौँ। अब हामी चाहिँ तपाईँको अलि अब यता पार्टीकै कुराकानी गरौँ, तपाईँ मध्य प्रदेशका संसदीय दलका नेता पनि हुनुहुन्छ, तर यही कार्यक्रममा हामीले तपाईँकै पार्टीका नेताहरूले चाहिँ निम्त्याएर कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मध्य प्रदेश सरकारले त हाम्रो कुरै टेरेन भनेर चाहिँ गुनासो गर्नुहुन्छ नि। फेरि तपाईँहरू पनि सरकारसँगै हिँडिरहनु भएको छ र तपाईँहरूले उठाएका कुराहरू चाहिँ मध्य प्रदेशले नटेरेकै हो त। एउटा कुरा तपाईँ के बुझिदिनुहोस् भने हाम्रो यो गभर्मेन्ट भनेको गठबन्धनको गभर्मेन्ट हो, कोलिसन गभर्मेन्ट हो, हामीसँग मिनिमम कमन मिनिमम के अरे सहमतिहरू भएको छ, त्यसलाई हामी मिट गर्दै अगाडि बढ्ने हो। अब हुनसक्छ कोही साथीको अलिक बढी अपेक्षा होला, कोही साथी नबुझिया होला, जसपाका मुख्यमन्त्री र कङ्ग्रेसका मन्त्रीहरू बिचको सहकार्य कस्तो छ त? सहकार्य ठिक छ, मन्त्रालयमा हाम्रो क्याबिनेटमा सहकार्य नभइकन कुनै कामै अगाडि बढ्न सक्दैन, एक अर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नै पर्छ। अब एकअर्काको अस्तित्वलाई स्वीकार गर्नुको मतलब यो होइन कि मैले जे भन्छ त्यही गर्नुपर्छ, उसले जे भन्छ त्यही गर्नुपर्छ, त्यसमा एउटा मिनिमम हाम्रो साझा आउँछ नि, कङ्क्रिट एउटा डिसिजन आउँछ, त्यसलाई हामी अगाडि बढ्ने हो। अहिले पनि अहिले पनि चाहिँ सरकारले पूर्णता पाउनै सकेको छैन, प्रत्येक दिन हामी सुन्छौँ यो दिन पाउँछ त्यो दिन पाउँछ, आखिरमा चाहिँ किन होला यस्तो त? तपाईँ पनि मन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, थाहा होला नि त। अब यो हाम्रो छलफलको क्रममा छ, हामी चाँडै टुङ्गाउँछौँ, एकदम छिटो हजुर। अब यता अलिकति बारा जिल्ला हौ, यहाँ तपाईँकै पार्टीका एकजना जिल्ला सचिव प्रहरीबाट कुटिएको भनेर समाचार बाहिर आयो, हप्तौ दिन आन्दोलन चल्यो र आन्दोलनमा फेरि चाहिँ हिजो सम्झौता भएर आन्दोलन चाहिँ स्थगित भएको छ, शान्ति भएको छ, तर हप्तौ दिन आन्दोलनमा आन्दोलनको राप र तापले जलिरहँदाखेरि चाहिँ प्रदेशबाट खासै कुनै प्रतिक्रिया आएन भनेर कङ्ग्रेसी नेताहरूले भनिराखेका थिए। त्यसतर्फ अब तपाईँ एक त पार्टीका जिम्मेवार व्यक्ति हुनुहुन्छ र तपाईँ एउटा विचारधारा बोकेको व्यक्ति हुनुहुन्छ, त्यसतर्फ तपाईँको ध्यान गएन कि गएर पनि तपाईँले बोल्नुपर्ने उचित मान्नु भएन? एक त तपाईँ के बुझ्नुहोस् भन्ने, अब तपाईँ पत्रकार मित्र हुनुहुन्छ, अब सब जानकारी राख्नु तपाईँको कर्तव्य हो, किनभने जानकारी राखेर अनि मात्रै
अब तपाईँहरूको सोध्ने प्रश्नहरू सोध्ने हुनुपर्छ भन्ने मेरो मान्यता. म उहाँ त्यहाँ यहाँ घटना घट्यो. घटना घटेपछि हामी काठमाडौँ थियौँ, हाम्रो केन्द्रीय कार्य समितिको बैठक चलिरहेको थियो. अब त्यसमा केन्द्रीय कार्य समितिको बैठकमा यो कुरा उठाइएको छ. हाम्रो नेतृत्वगणसँग पनि हामी माने प्रश्न गएर भेट गरेर यहाँको कुराहरू हामी राखेका छौँ, उहाँहरूको पनि ध्यान आकर्षण गराएको छौँ, र उहाँहरूले पनि आफ्नो हिसाबले एक्सन लिएको छ. यो घटनाको लागि एक्सन लिएको छ. धेरै त्यसमा भित्र कुरा सब मिडियामा भन्नु अलिकति उपयुक्त हुँदैन मेरो विचारमा, तर एक्सन लिएकै कारण यो जति पनि त्यहाँ के भन्छ त्यसलाई के भनौ अब यसलाई उपलब्धि त नभनौ, तर जे पनि एक्सन भयो त्यो हाम्रो हामीहरूको कन्सर्नकै हिसाबले भएको हो त्यो एक्सनहरू. र त्यहाँबाट बिचमै म छोडेर केन्द्रीय कार्य समितिको मिटिङ छोडेर म यहाँ वीरगञ्ज आएँ, भैया रामजीलाई भेटेँ. भैया रामजी मेरो अभिन्न मित्र हो, मेरो अभिन्न मित्र हो, एकदम भलादमी, एकदम साहसी र मधुर वचन भएका हाम्रो मित्र हो. मलाई लाग्छ उहाँको भविष्य उज्जवल छ, भोलिको दिनमा उहाँले नेतृत्व लिन सक्ने क्षमता बोक्नु भएका साथी हुन्. म गएँ उहाँलाई भेटेँ, मैले भेटेँ अनि त्यसपछि यहाँ कलिया आएर पनि यहाँका अब प्रमुख सुरक्षाका जिम्मेवार व्यक्तिहरूसँग भेटेँ र धेरै कुरा हामी गऱ्यौँ, धेरै कुरा हामी अगाडि बढायौँ. हाम्रो र यो सुनिया अनसुनिया भन्दा पनि केन्द्रले पनि प्रेस विज्ञप्ति जारी गरेको छ भएर र प्रदेशले पनि गरेको छ, यो पनि तपाईँले हेर्नुपर्ने कुरा. अब हामीले अलिक केन्द्रीय कार्यालय समितिकै बैठकको कुराकानी गरौँ त्यसो भए. अब तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो यतिखेर. चाहिँ कङ्ग्रेस एउटा नयाँ अभ्यासमा गएको छ कि यो नयाँ पुस्ताको विचार स्वीकार्य र प्रत्यक्ष लाइभ गर्न नै पुगेको छ, यसलाई कसरी लिनुभयो? पुरै अब केन्द्रीय कार्य समितिको बैठक भनेको त आन्तरिक कुरालाई पनि एकदम बाहिर ल्याउने, सबैलाई हेराउने किसिमको जसरी एउटा नयाँ अभ्यासमा गएको छ, यसले तपाईँ कसरी लिँदै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ? यो एक त म के भन्छु भने सबभन्दा पहिला त वास्तवमा केन्द्रीय कार्य समितिको मिटिङ भनेको यो हाम्रो परिवार र घरको मिटिङ हो. हाम्रो मिटिङमा भएको छलफललाई बाहिर परिणाममुखी बनाउने हो, होइन? छलफलमा एउटा परिणाम निकाल के अरे ल्याएर त्यसलाई परिणाममुखी बनाउने हो, त्यो हो. तर एउटा जनमानसमा कस्तो परिस्थिति भइसकेको थियो, यो नेपाली काङ्ग्रेस भनेको बुढो पार्टी हो, रूढिवादी विचार बोकेर अगाडि हिँडेका छन्, अरू कसैलाई वास्ता गरेको छैन. नेता यहाँ के अरे नेतृत्वको हाइकम चल्छ, नेतृत्वको डरले कोही कसै केही बोल्दैन र नेतृत्व जे चाहन्छ त्यही गर्छ भनेर एउटा जुन सोच थियो त्यो सोचलाई चिर्नको लागि एउटा आधुनिक रूपले यो नेपालमा सबभन्दा पहिला अवलम्बन गरेको यो डाइरेक्ट लाइभ जुन छ यो नेपाली काङ्ग्रेसले गरेको छ. तपाईँले एउटा कुरा के भनौ, नेपाली काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको पार्टी हो. नेपाली काङ्ग्रेस कहिले पनि सत्ताको लागि मरे हत्ते गरे छैन. नेपाली काङ्ग्रेस सत्तामा पनि गएर आफूले एउटा गार्जियनको रूपले गर्न सक्ने कामहरू गरेका छन्, विपक्षमा बसेर पनि सकारात्मक र रचनात्मक कामको लागि सरकारलाई सहयोग गरेको छ भनेर नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो. नेपाली काङ्ग्रेस आफूलाई यो देशको गार्जियनको रूपमा ठानेर अगाडि बढेको पार्टी हो. त्यसो भए चाहिँ नेपाली काङ्ग्रेस अब नयाँ पुस्ताहरूले भनेका विचारहरू अवलम्बन गरेकै हो त? गर्नै पर्छ, गरिरहेछ नयाँ पुस्ताको. अब आखिर त्यसमा म पनि त्यहाँ बोलेँ नि, लाइभ मेरो पनि सुन्नुभयो होला कि थाहा भएन. अब म प्रश्न भने मलाई केही साथीहरूले केही नेतागणले पनि भने तपाईँ त्यस्तो कुरा नगर्नुहोस् भने मैले भने होइन, म मधेस प्रदेशको नेतृत्व गर्दैछु. मधेस प्रदेशका साथीहरूले मलाई मेरो नेतृत्वमाथि अपेक्षा राखिएको होला, त्यसले गर्दा जे मधेस प्रदेशको आवश्यकता छ त्यो म राख्नै पर्छ.
भनेर म प्रष्ट कुरा राखेको थिएँ त्यहाँ तपाईँको लाइभ पनि मेरो हेर्नु होला। मैले हेरेको छु, तपाईँले भन्नुभयो कङ्ग्रेस भनेको चाहिँ मध्य प्रदेशमा उसको जारा छ, त्यहाँ मजबुत हुनुपर्छ र मध्य प्रदेशलाई जसरी कङ्ग्रेसबाट आउटपुट हुनु पर्थ्यो पार्टीबाट, पार्टी सरकारमा गएको छ त्यहाँबाट जुन मधेसलाई पाउनु पर्थ्यो त्यो पाएन, हामी अपेक्षाकृत छौँ भनेर कुराहरू चाहिँ उठाउनु भएको छ तपाईँले। गर्नै पर्छ, मेरो धर्म हो, मेरो नैतिकता हो। आखिर मैले ठाउँमा नराखेपछि मेरो पछाडिको साथीहरू राख्न सकिन्छ? राख्न सकिन्न। र मधेसमा काङ्ग्रेसीहरू वा मधेसीहरू, यो मधेस प्रदेशका साथीहरू, यहाँका बासिन्दाहरू सब पीडित हुन्थ्यो नि, सब पीडित हुन्छ नि, सब अन्यायमा पर्छ नि। त्यसले गर्दा मैले राख्नै पर्छ। त्यही हो सबभन्दा ठुलो उपलब्धि हो नेपाली काङ्ग्रेसको लागि। हुन त अब यसमै पनि धेरै साथीहरू अब एक भित्र एउटा कुरा गर्थे, बाहिर एउटा कुरा गर्थे। आज त प्रष्ट भयो नि, सभापतिले कस्तो रेस्पोन्स गर्यो त्यो कुराहरूलाई, को कति बोल्छन् बाहिर पनि, कति बोल्छन् भित्र पनि, कति बोल्छन्, त्यो कुरा आएको छ। अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो शेरबहादुर देउबा को नेतृत्वमा हामी छौँ, यो पार्टी पनि नेतृत्वमा छ र के भन्छ नेता पनि हाम्रो अहिले उहाँ नै हो। उहाँले गरेको पर्फर्मेन्स, उहाँप्रति उहाँमा कुनै भेदभाव मैले देखेको छैन, कुनै भेदभाव देखेको छु, व्यक्तिगत उहाँमा मैले कुनै भेदभाव देखेको छैन। सबलाई समान रूपले उहाँले व्यवहार गर्नुहुन्छ र उहाँको नेतृत्व अहिलेसम्म पाँचौँचोटि प्रधानमन्त्री भइसक्नुभयो। आखिर उहाँमा केही न केही पोटेन्सियलिटी त होला, बिना पोटेन्सियलिटीको उहाँ त पाँचचोटि प्रधानमन्त्री त हुँदैन। कोही त एकचोटि हुँदैमा त्यो धेरै ठुलो यो गोसप भएर जो मान्छे आउट हुन्छ। त्यसले गर्दा म अझ पनि के भन्छु, शेरबहादुर दाईको नेतृत्व सबल छ र सबको सुन्छ। नेतृत्व काम हो सबको सुन्ने र कङ्क्रिट गर्ने, कङ्क्रिट डिसिजन गर्ने, त्यो जो कि जनताले त्यसलाई अवलम्बन गरोस्, जनताले त्यसलाई पत्याओस्, जनताले त्यसलाई अन गरोस्, त्यो उहाँमा क्षमता भएको व्यक्तित्व हो। त्यसैले म उहाँको नेतृत्वलाई सलाम गर्छु। उहाँसँग धेरै कुरा हामी सिकेको छौँ, धेरै कुरा सिक्न बाँकी पनि छ र नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने क्षमता अहिलेसम्म उहाँमा जुन छ, त्यो म अरू नेतृत्व गर्नमा पनि म त्यही आग्रह गर्न चाहन्छु, अरू नेतृत्व गर्नमा पनि त्यो क्षमता प्रदान होस्। किनभने अब शेरबहादुर दाई सधैँ नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्न सक्नुहुन्न, अब यो सभापति पनि उहाँको लास्ट हो, उमेर पनि उहाँको अब धेरै छैन, उहाँ पनि अब लगभग 80 वर्षको लाग्न थाल्नुभयो शेरबहादुरजी, पुग्नुभयो। त्यही भएर म अब आउने दोस्रो पुस्ताका नेताहरूलाई को भन्छ त, त्यसो भए चाहिँ दोस्रो पुस्ताको नेतामा चाहिँ तपाईँहरूको सभापति कोलाई तपाईँहरूले चाहिँ अब दोस्रो पुस्ताको नेताको रूपमा आफ्ना पार्टीका सभापति हेर्न चाहनुहुन्छ तपाईँहरू? अब यसो छ, अब अहिले यसै त्यसै भन्दा पनि धेरै सभापतिका आकाङ्क्षीहरू छन्, हजुर, किनभने योभन्दा अगाडि पनि चुनाव लडिसक्नु भएको छ, 4-5 उम्मेदवार त लड्नु भएकै थियो नि, अरू पनि अब आउने अधिवेशनमा अरू पनि हुनु होला, अरू हुनु होला। तर म के भन्न चाहन्छु, जो हुनुहुन्छ हाम्रो अहिलेको नेतृत्व जस्तो इमान्दार सफल नेतृत्वको परिकल्पना गरेर मात्रै अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना हो। अब अलिकति फेरि म तपाईँकै त्यो प्रत्यक्ष प्रसारणकै विषय जोड्छौँ। त्यही प्रत्यक्ष प्रसारणबाट निस्किरहँदाखेरि चाहिँ डाक्टर शेखर कोइरालाले एउटा प्रतिक्रिया दिँदै भनेका थिए, यो त बैठक लाइभ गरेर धेरै असजिलो भयो भनेर भनेका थिए, त्यस्तो उहाँले चाहिँ किन लाग्यो होला? अब यो कुरा त उहाँलाई नै सोध्नु पर्ला, मलाई त लाग्यो एकदम कुरा सजिलो भयो। किनभने सुन्नु न, खालि नेतालाई नेतृत्वलाई गाली गरेमा मात्रै हुँदैन नि, बन्द कोठामा गाली गर्ने वा बन्द कोठामा धेरै मैले देखेँ त्यहाँ भित्र, माने पुरा एकदम हाम्रो नेता यस्तो राम्रो, उस्तो राम्रो, दुनियाँ राम्रो, ठिगाना राम्रो, सब राम्रो भन्छन्। बाहिर आएर मैले यसरी गाली गरेर आएको छु, उसरी गाली गरेर आएको छु, यो नभए पनि यो गर्छ, अनेक कुरा मैले सुनेको छु मिडिया, तपाईँ पनि सुन्नुभयो होला मिडियाहरू। तर म त क्लियर भए, म त प्रष्ट भने, यो मध्य प्रदेशप्रति नेपाली काङ्ग्रेस उदासीन भएको छ भन्ने पुरा जनता, हामी पुरा के अरे नेपाली काङ्ग्रेसका साथीहरू, मध्य प्रदेशका साथीहरू, हामी त्यसलाई अहिलेको रूपमा हामी लिएका छौँ। किनभने
यही के अरे विगत निर्वाचनमा हाम्रो स्थानीय निर्वाचनमा सबभन्दा ठुलो पार्टीको रूपमा नेपालीका मध्य प्रदेशमा यो तपाईँको आम निर्वाचनमा मध्य के अरे 32 सिट मध्ये यो 14-15 मात्र सिट नेपाली काङ्ग्रेस प्रतिनिधिसभामा पाउने अनि 64 सिट हाम्रो मध्य प्रदेशमा प्रदेश सभाको छ त्यस्तै 66 सिट बागमतीमा छ यो प्रदेश सभाको त 66 प्रदेश सभामा त्यहाँ नेपाली काङ्ग्रेसले 44 ठाउँमा टिकट पाए हामी 64 जम्मा 23 सिटमा पायौँ त्यो कारणहरूसम्म मध्य प्रदेश प्रति नेपाली काङ्ग्रेस उदासीन भएको अर्को नीति तथा कार्यक्रममा मैले खास रूपमा त्यही भनेको थिएँ नीति तथा कार्यक्रममा त्यहाँ आएको छ कि यो कर्णाली प्रदेश र मध्य प्रदेशमालाई विशेष प्राथमिकता दिइनेछ भनेर आएको छ र बजेटिङ गर्दाखेरि 16 लाख जनसङ्ख्या भएको कर्णालीमा 16 अर्ब दियो 65 लाख जनसङ्ख्या भएको मध्य प्रदेशमा 13 अर्ब दियो नेपाली काङ्ग्रेसका अर्थमन्त्रीको नाताले र नेपाली काङ्ग्रेस एउटा ठुलो दलको नाताले यो प्रधानमन्त्रीज्यू हाम्रो नेपाली काङ्ग्रेस गठबन्धनको प्रधानमन्त्री प्रचण्डजी भएको नाताले पनि मधेसप्रति उदासीन भएको हामीले महसुस गरेका छौँ पहिला पनि नेपाली कङ्ग्रेस मधेसमा एकदम होइन मजबुतै थियो र पछि गएर फेरि चाहिँ माओवादीका नेता प्रचण्डले यहीँ सिराहाबाट चुनाव लड्दाखेरि उनले आफूलाई मधेससँग लपरेको भन्छन् र कङ्ग्रेसको एउटा गढ भनेकै मधेस हो अब एकजनालाई लपरेको उनी प्रधानमन्त्री छन् र अर्काको जरा भनेको चाहिँ ऊ सरकारसँगै हिँडिराखेको छ तैपनि मधेस उपेक्षामा पर्नुको कारण चाहिँ के होला अब प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्ड कुनै बेला यहीँ सिराहामा आएर चुनाव लड्दाखेरि भनेका थिए मधेससँग मेरो ल परेको छ होइन र अर्कोमा नेपाली कङ्ग्रेसको जरा भनेको चाहिँ मधेस प्रदेश नै हो अब यो दुवैजना एकजनाको ल परेको छ मधेससँग अर्काको जरा नै भनेको मधेस प्रदेश हो र दुवैजना सरकार सञ्चालन गरिराखेका छन् तर पनि मधेसलाई उपेक्षा गर्नुको कारण चाहिँ के होला मैले त्यही भन्न खोजेको हो उपेक्षा गर्नुको कारण मान्छे बुझेर पनि बुझ पचाउँछन् होला हाम्रो नेतृत्वको पनि त्यहाँ अब मलाई अलि ममता नेतृत्वलाई मैले ममता देखेँ तर नेतृत्व पछिका जति पनि जिम्मेवार साथीहरू छन् उदासीन देखेँ क्या मैले मधेसप्रति हाम्रो नेपाली काङ्ग्रेसै के अरे मैले उदासीन देखेँ अब प्रचण्डजी प्रधानमन्त्री हुँदा यहाँ सिराहावालाजी त लप परेको छ भन्ने अहिले बजेटिङ अहिले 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 काङ्ग्रेसकै मतबाट गोर्खाबाट त्यत्रो मतबाट जित्नु भएको छ काङ्ग्रेसकै मतबाट अनि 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 बजे के अरे यो बजेट विनियोजनको बेलामा मधेसप्रति उदासीन हुने यो यो कदापि उहाँको लागि पनि र हाम्रो गठबन्धनको लागि पनि यो राम्रो के अरे सन्देश जाँदैन किनभने यो मधेसमा हुन त अब प्रचण्डजीलाई होला यो मधेसमा त मैले जित्नको लागि ल पो पर्या भने हो तर जितेपछि मलाई के अर्थ मधेसको भने उहाँको होला तर नेपाली काङ्ग्रेसका नेतृत्व गर्नलाई म के भन्न चाहन्छु तपाईँ गठबन्धनमा जस्तो मान्छेलाई पठाउनुहोस् तपाईँका कार्यकर्ता सब के भन्छ अनुशासित छन् भोट दिएर जिताएर पठाउँछन् मेरै क्षेत्रमा मलाई सेवा म सांसद भएको मान्छे म प्रतिनिधि सभाको सदस्य भएको मान्छे सेवादायले के भन्नुभयो मलाई तपाईँ त्यहाँबाट माधव नेपाललाई जिताएर ल्याउनुहोस् अब यो हाम्रो गठबन्धनको निर्णय हो मैले एक शब्द पनि भनिनँ माधव नेपालजीलाई आरामले हामीले एकदम कम्फर्टेबल मतले जिताएर ल्याए मलाई उहाँले भन्नुभयो त तिमी जा यो मध्य प्रदेशको सभापति पनि हो मध्य प्रदेशलाई जिम्मेवारीपूर्वक अगाडि बढ्यो भने मैले प्रदेशमै चुनाव लडेँ त मेरो विचारमा माधव नेपालजीलाई मत दिँदैमा माधव नेपालजीप्रति हामी आशावादी छैनौँ किनभने हाम्रो सङ्गठन हो हाम्रो हामी हाम्रो के अरे हाम्रो घर हो हामी घरमा ठिक छ पाहुना आएर एकचोटि खुवाइदिए सबै पाहुने पनि होइन हामी आफ्नो घरमा आफै इन्जोय गर्ने हो आफै जिम्मेवारी लिएर अगाडि बढ्ने हो त्यो मेरो मान्यता हो त्यसैले म हाम्रो नेतृत्व गर्नलाई पनि तपाईँकै माध्यमबाट मधेस प्रदेशमा नेपाली काङ्ग्रेस कसरी बलियो हुन्छ नेपाली काङ्ग्रेसलाई बलियो बनाउन हामीले के अरे प्रक्रियाहरू अप्नाउनु पर्छ भनेर मैले त्यहाँ छकाएको हो
हिजो मात्रै हाम्रो आदरणीय नेत्री माननीय डाक्टर आरजू राणा देवबाजी दुई दिनको प्रोग्राममा आउनु भएको थियो, जनकपुर र सर्लाहीको प्रोग्राममा। उहाँले पनि महसुस गर्नुभएको छ कि वास्तवमा मधेसप्रति अलि उदासीन भएको छ नेपाली काङ्ग्रेस, म यसलाई रिभाइभ गर्छु, जिम्मेवारी लिनु के अरे लिएर जानुभएको छ, मलाई विश्वास छ, मलाई विश्वास छ उहाँ पनि एउटा कुशल र सशक्त एउटा सक्षम नेत्री हुनुहुन्छ, त्यसले गर्दा उहाँ गर्नुहोला मलाई विश्वास छ। र यो नेपाली काङ्ग्रेस मधेस प्रदेश अबको दिनमा अब कमजोर कहिले हुँदैन। र एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो गठबन्धनमा भोलि पनि कुनै गठबन्धन यदि भयो भने छवटा प्रदेशमा मात्रै गठबन्धन हुनुपर्छ र यो मधेस प्रदेश सिँगै नेपाली काङ्ग्रेस आफ्नो उम्मेदवारी दिएर मधेस प्रदेशमा सबभन्दा ठुलो दलको रूपमा आउँछ भने म विश्वास पनि दिलाउन चाहन्छु। यदि चाहिँ नेतृत्व दलकर्ताले चाहिँ नेतृत्वले होइन यहाँ पनि गर्नुपर्छ भने भन्यो भने चाहिँ त्यो बेला तपाईँहरू के गर्नुहुन्छ त? होइन, उहाँलाई महसुस गराउँछु, उहाँलाई महसुस गराउँछु, ठिक छ। गठबन्धन त जित्नको लागि नै हुन्छ, गठबन्धन हामी आफै एक्लै जितिरहेछौँ त किन के भन्छ अरूलाई टक्कु दुखाइ 32 हामी 24-25 जित्यौँ भने भइहाल्यो नि। आज गठबन्धन गरेर जम्मा 7 हामी जितेका छौँ, यो गठबन्धन के अर्थ भयो यहाँ? बरु गठबन्धन तपाईँ गर्नुहोस्, अरू 6 प्रदेश गर्नुहोस्, मैले त्यसमा केही भन्न खोजेको छैन। तर मधेस प्रदेशमा बिना गठबन्धनको सबभन्दा स्थानीय निकायमा ठुलो पार्टी हुन्छ, सबभन्दा प्रदेश सांसदमा प्रदेश सभामा ठुलो पार्टी हुन्छ र सबभन्दा प्रतिनिधिसभामा ठुलो पार्टी मधेस प्रदेश हुन्छ भने हामी जिम्मेवारीका साथ अगाडि बढिरहेछौँ। अब अन्त्यतिर छौँ माननीय मन्त्रीज्यू, हामी मैले बसेको जुन ठाउँ छ र यहाँको अलिमा कुराकानी गर्न चाहन्छौँ। खासमा चाहिँ बिरगन्जमा यतिखेर पानी खाने पानीको हकार छ, पानी नपाएर यहाँको मान्छेहरू छटपटिएका छन् र यतिखेर हिजो अस्ति नै प्रदेशमा कुरा उठेको छ, तर चाहिँ दीर्घकालीन रूपमै समाधान गर्नको निमित्त र तत्कालै यहाँ चाहिँ केही एक्सन लिनुपर्ने हुन्थ्यो, त्यस्तो चाहिँ भइराखेको स्थिति छैन। यसलाई तपाईँले कसरी लिनुभएको छ र रिपोर्ट त पक्कै पनि तपाईँले थाहा भएको होला, के गर्दा राम्रो होला, के गरिराखेको प्रदेश सरकार? सुन्नुहोस्, अब यो प्राकृतिक प्रकोप हो, एकाएक आइहालेको समस्या हो यो। यो कुनै पूर्व के अरे अनुमानित यो समस्या होइन, पूर्व अनुमान गरेर समस्या आउँछ नि। पूर्व अनुमान भनेको कहिले बाढ आइदिने, कहिले सुखा भइदिने, कहिले के, त्यो पूर्व अनुमानित हो। तर यो समस्या पहिलोचोटि आएको छ मधेसमा, पहिलोचोटि हामी महसुस गरिरहेछौँ। अब यसमा अस्ति सिँचाइ मन्त्रीसँग पनि हाम्रो छलफल भयो, अब सिँचाइ मन्त्रीजी पनि त्यहाँ बिरगन्जकै हुनुहुन्छ, उता पर्सा जिल्लाकै हुनुहुन्छ, उहाँ पनि पुरा एकदम सेन्सियर हुनुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ, यो समस्यालाई कसरी यसलाई ट्याकल गर्ने भन्ने कुरा हाम्रो छलफल भयो। र छलफलको क्रममा तपाईँको अब बिरगन्जमा अहिले तत्काल केही गर्नुभन्दा पनि तत्काल ट्याङ्कीबाट पानी सप्लाई गर्ने हो, कमसे कम मानव जीवनलाई पहिला बचाउने हो, त्यसपछि अरू पर्मानेन्ट सोल्युसनहरू अब बिस्तारै सोच्नु पर्ला, किन पर्मानेन्ट सोल्युसन त हातका हात त सम्भव छैन। त्यसले गर्दा त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। मलाई लाग्छ त्यहाँ टङ्कीबाट पानी वितरण गर्ने काम सुरु भइसकेको छ जस्तो लाग्छ मलाई। मधेसको अन्न भण्डार मानिएको मधेस, तर चाहिँ सुक्खा र खडेरीले गर्दा रोपाई भएको छैन, अहिलेसम्म पर्सा जिल्लामा 35% रोपाई भएको छ भने समग्र मधेस प्रदेशमा त्यही 60-55% हाराहारीमा छ। यहाँ कुरा उठिराखेको छ यसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरी उचित राहतको व्यवस्था गर्नुपर्छ भनेर, चाहिँ तपाईँले कसरी लिनुभएको छ र सरकारमा तपाईँको पहल कस्तो हुन्छ? सुखाग्रस्त घोषणा गर्दैमा गर्ने त गर्ने हो, त्यो हामी छलफलको विषय छ। त सुखा ग्रस्त घोषणा गर्दैमा त के हाम्रो सब हरियाली त हुँदैन नि, त्यो हरियाली हुँदैन, सुन्नु समस्यालाई हामीले ट्याकल गर्ने हो कि, त्यो खालि सम्बोधन गरिदिएर मात्रै होइन, र सरकारले पनि सरकारको हैसियत कति छ, कति गर्न सक्छ, मान्छेलाई कति परिवारलाई पाल्न सक्छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने हो त्यसमा लाग्ने हो क्या। यो प्रचारबाजी, मिडियाबाजी या सस्तो के अरे कुनै निर्णय गरेर सरकारले गर्यो भनेर त्यो देखाउने कुरा होइन, त्यसको इम्प्याक्ट के हुन्छ, भोलि भविष्यमा जनताले के चाहेको छ, कसरी त्यो समस्यालाई ट्याकल गर्न सकिन्छ दीर्घकालीन रूपमा, त्यसमा पो हामी जाने हो। त्यो हिसाबले हामी चिन्तित छौँ। हामी त एउटा के गरेका छौँ, खास गरी मेरो त्यो एजेन्डा हो,
यो मध्य प्रदेशमा अहिले कति टाइम छ हाम्रो बाँकी? म अलि लामै बोल्नुपर्छ, टाइम छ हामीसँग भन्नु है, छ है। हाम्रो त एउटा के एजेन्डा छ, म कृषिको विद्यार्थी हो हजुर, अनि म के भन्छ यो प्रतिनिधि सभाको सांसद हुँदैखेरि प्राकृतिक स्रोत साधन समितिको सदस्य पनि थिएँ, र त्यहाँ एउटा मैले योजना ल्याएको छु, त्यो त्यहाँ त्यही मैले योजना पास गराएँ, यो कोशी मेरिन डाइभर्सन बागमतीमा ल्याउने भनेर हजुर। र त्यो बेला फिजिबिलिटी अध्ययन गर्नको लागि 50 लाख रुपियाँ छुट्यायो, र त्यो त्यो तपाईँको त्यो रङ लागेको छ कि, अब त्यो अध्ययन पनि भयो र त्यो अध्ययन भएर टेन्डर भएर काम पनि लगभग 50-60% अगाडि बढिसकेको छ, 11 अर्बको टेन्डर छ, सुरुङ खन्ने काम पनि धेरै अगाडि बढिसकेको छ, र त्यो डाइभर्सन यदि बागमतीमा आयो ड्याम बनाएर ड्याम बनाउँछ, वर्षभरिको पानी जम्मा गर्छ र त्यसबाट आवश्यकता अनुसार खोल्ने हो क्या पानी, र त्यो आयो भने तपाईँको बारा रौतहट सर्लाही महोत्तरी धनुषा 5 जिल्ला 12 महिना 24 घन्टा पानी एकदम एभाइलेबल हुन्छ। भने चाहिँ अब हामीले जसरी भारतको मुख हेर्नुपर्ने हुन्छ, असार 15 गते 850 क्युसेक पानी दियो भन्छौँ तर चाहिँ दिँदैन, अहिले पनि हिजो मापन गऱ्यौँ हामी गण्डकमा त 550 क्युसेक पानी मात्र दिएको छ, त्यो चाहिँ अन्त्य होला त्यो भइसकेपछि? एकदम होला, तपाईँको त्यो थोरीको पानी गण्डकको पानी खालि वर्षाको लागि मात्रै तपाईँहरूले पुगिहाल्छ, यता तपाईँको 12 धनुषा कमलासम्म त्यो 5 महिना त्यो पानी आउँछ, र त्यसपछि सिराहा र सप्तरीमा सुनकोशी डाइभर्सन बनाउने कुरा हुँदैछ, सुनकोशी बनायो भने 2 जिल्लालाई पानी पुरा पर्याप्त हुन्छ 12 महिनाको लागि, त्यो हिसाबमा हामी अगाडि काम गरिरहेछौँ। र त्यो त्यहाँ तपाईँले एउटा अर्को कुरा पनि भनिदिनु, त्यो ड्यामबाट डिस्चार्ज भएको पानीबाट 105 MW विद्युत उत्पादन पनि गर्न सकिन्छ, हाइड्रो पावर पनि बनाउन सकिन्छ, सम्भावना बोकेको हाम्रो देश हो, तर चाहिँ फेरि यहाँ चाहिँ गर्न इच्छा शक्ति नभएका नेतृत्व हामी पाएका छौँ के, अहिलेसम्म इच्छा शक्ति कोही ड्रिम्स दृढ संकल्प भएर अगाडि बढ्यो र पागल भएर अगाडि काम गर्न खोज्यो भने, पागल दायाँ बायाँ नहेर्ने वन वे अगाडि बढ्ने खोज्यो भने, मलाई लाग्छ यो नेपालमा यति सम्भावना बोकेको छ, विश्वको सबभन्दा ठुलो के देशको रूपमा हामी बढ्न सक्छौँ। तपाईँले म भनौँ 83,000 MW विद्युत उत्पादन गर्ने क्षमता भएको यो देश हो, आजसम्म जम्मा हामी 13-14-15 मात्रै उत्पादन गरेका छौँ, जबकि यो उत्पादन हामी 10,000 मात्रै गर्यो भने यो इन्डियालाई पनि 1.5 लाख MW तपाईँको विद्युत चाहिएको छ, हामी जम्मा 14-15 मात्रै हामी गरेका छौँ, 10,000 यदि हामी उत्पादन मेगा 10,000 MW उत्पादन गर्यो भने 10,000 इन्डियालाई बेचियो भने हामीलाई 20 खर्ब प्रत्येक वर्ष आउँछ नि त्यसको ट्याक्स, 20 खर्ब। यो गर्नेको त अब तपाईँ हामी सबैजना बसेर चर्चा परिचर्चा नै गर्छौँ होइन, त्यही त म भन्छु यो देश अहिलेसम्म आन्दोलनका आन्दोलन प्रजातन्त्रका लागि यो ढाड भाँचिसक्यो क्या, जनता र देशको सबको ढाड भाँचिसक्यो, प्रजातन्त्रको नाममा मान्छे लुट खसोट गर्ने, आन्दोलनको नाममा मान्छेलाई दबाउने मार्ने पिट्ने अनावश्यक सबलाई गर्ने के, अब त्यो परिस्थिति छैन नेपाल, मलाई लाग्छ प्रजातन्त्र पनि बलियो भइसक्यो, संहिता पनि बलियो हुँदैछ, 2-3 काम छ, अस्ति प्रधानमन्त्रीसँग हामी छलफल गरेर आयौँ, उहाँ पनि चिन्तित हुनुहुन्छ, हाम्रो नेता शेरबहादुर दाई पनि चिन्तित हुनुहुन्छ, अब 2-3 काम छ, प्रहरी एन के भन्छ संशोधन गर्नुपर्छ, त्यसपछि शिक्षा ऐन संशोधन गर्नुपर्छ, त्यसपछि कर्मचारी ऐन संशोधन, 3 संशोधन भयो भने मध्य प्रदेशलाई जिम्मेवारी दिउँ, मध्य प्रदेश के अरे यो संहिता पनि बलियो हुने हो, प्रदेश पनि बलियो हुने हो, र त्यो तपाईँको अब त्यो के भन्छ आर्थिक रूप अनि आर्थिक रूपको हिसाबले त्यो मेगा यो 10,000 मात्रै तपाईँ बेचिदिनु 20 खर्ब आउँछ, जबकि हाम्रो 16 अर्बको मात्रै बजेट छ, त्यो बजेटमा पनि 16 अर्बमा हाम्रो आमदानी भन्दा पनि के भन्छ ग्रान्ट के भन्छ अनुदान छ, ऋण छ, बाहिरबाट सहयोग छ, त्यो सबलाई जोडेर हामी बनाउँछौँ, हामीसँगै 20 खर्ब हुन्छ, हामी अरूलाई दिने परिस्थिति आउँछ, त्यो एउटा त्यो कुरो, अर्को तपाईँसँग हामीसँग यति अत्याधिक मात्रामा प्राकृतिक तपाईँको सौन्दर्यता छ,
जुन कि विदेशमा हामी जान्छौँ त्यसलाई आधुनिक के भन्छ आर्टिफिसियल आर्टिफिसियल बनाएर पहाड बनाउँछ, जङ्गल बनाउँछ, ताल बनाउँछ, त्यसमा हामी यहाँबाट नेपाली पैसा साटेर डलर लिएर गएर त्यहाँ खर्च गर्छौँ। यदि त्यो हामीसँग त्यत्रो ताल छ, त्यत्रो हामीसँग के भन्छ खोला छ, त्यस्तो पहाड छ, यस्ता राम्रा राम्रा हाम्रो सौन्दर्यता छ, प्राकृतिक सौन्दर्यता, त्यसलाई मात्रै व्यवस्थापन गर्यो भने खरबौँ डलर त विदेशीहरू यहाँ खर्च गर्न आउँछ। हाम्रा साथीभाइहरू जो विदेश जान दिनका दिन लर्को लागेछ, कोही जाँदैन। त्यसको लागि मैले तपाईँले भने एउटा इच्छा शक्ति भएको लिडर हुनुपर्छ, इच्छा शक्ति जो कि दयामा नहेर्ने, कसै आफ्नो आफन्त नहेर्ने, कसैको डर त्रासमा नलाग्ने। त्यसो भए चाहिँ 2084 अब इच्छा शक्ति भएको लिडर हामी हेर्न सक्छौँ, नेपाली कङ्ग्रेसले खासमा दिन सक्छ, हेर्नुपर्छ, हेर्नुपर्छ, गर्नुपर्छ, मेरो त्यो मान्यता हो। भने चाहिँ तपाईँहरूमा अब खासमा चाहिँ तपाईँहरू अब लामो राजनीतिक यात्रा तय गरेको व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई एकदम राम्रोसँग परिस्थिति र स्थिति थाहा छ, तपाईँहरूले नि पहल गरिदिनु पर्यो नि त अब चाहिँ त्यस्ता लिडर बनाउनको निमित्त, बन्नको निमित्त, गर्नको लागि। त्यो कुरा तपाईँ एकदम ठिक गर्नुभयो, हाम्रो चाहना पनि त्यही छ, हामी सोचमा पनि त्यही छौँ, हामी नेताहरूसँग पनि छलफलमा छौँ। र मैले जुन ठाउँमा जिम्मेवारी पाएको छु, म तपाईँलाई भन्न चाहन्छु, धेरै कुरा ठुलो कुरा त गर्न हुँदैन, म अहिले एउटा मधेश प्रदेशको सेकेन्ड म्यानकै रूपमा छु, भनौँ न अब एउटा दलको नेतृत्व गर्दैछु। म आउने विधि मैले यो नीति कार्यक्रममा यो 3-4 वर्ष लाग्छ त्यो पानी डाइभर्सन पानी सिँचाइको लागि, यो कमसे कम प्रत्येक क्षेत्रमा कृषि के अरे विद्युतीकरण गर्नुपर्छ भनेर मैले नीति ल्याएको हो। अब मधेसको अब हाम्रो प्रदेशको त औकात पनि छोड्छ नि, सानो छ औकात, पैसा पनि बजेट पनि कम छ, 50 करोड रुपियाँ त्यसमा विनियोजन गराएका छौँ कमसे कम। अब त्यो फेरि हामीले प्रति उत्पादक साबित हुँदैछ, किनभने हामी विद्युतीकरण गरेर त बोरिङ गर्छौँ, अब बोरिङ गरेपछि यो वाटर लेभल तलै गइसक्यो, पानी नै आउँदैन, त केही अर्थै भएन, त्यो त हाम्रो हातको कुरो हो, त्यो प्राकृतिकको हातको कुरो हो, त्यसले गर्दा त्यो पनि हामी बनाउने त्यो उसमा हामी लगाइरहेछौँ। हाम्रो चाहना छ यो मधेस प्रदेशमा, मेरो चाहना अब कति म सक्छु सक्दिनँ, मेरो हैसियत, मेरो आफ्नो औकातले कति भ्याउँछ भ्याउँदैन त्यो गर्नुहोस्, तर मेरो चाहना के छ कि यो मधेस प्रदेशलाई समृद्ध बनाऊ। यो मधेस प्रदेश तपाईँको के भन्छ प्लेन ल्यान्ड हो, यहाँ प्रत्येक यहाँ पर युनिट एरिया प्रोडक्सन बढोस्, जस्तै आज 3-4 मनको कट्ठा हामी धान उब्जाउँछौँ, भोलि त्यो 10-15 मनको कट्ठा पर युनिट एरिया प्रोडक्सन होस्, किनभने हामीसँग प्राकृतिक स्रोत साधन केही छैन, एउटा खेती नै हो, अन्न नै हो, त्यसलाई कसरी हामी यसमा कसरी आत्मनिर्भर हुन सकिन्छ, त्यो मेरो प्लानिङ एक। अर्को प्लानिङ यो प्लेन ल्यान्डमा हामी कसरी विदेशी लगानी भित्राउन सकिन्छ, विदेशी लगानी भित्राएर ठुल्ठुला इन्डस्ट्रीहरू हामी ल्यायौँ भने मेरो विचारमा के भन्छ यहाँका आमदनी पनि बढ्ने, यहाँका बेरोजगारी पनि समाधान हुने, र हामीले धेरै कुरा निर्यात पनि गर्ने, र हामी डलर पनि हाम्रो के भन्छ सञ्चित हुने, त्यो पनि मेरो एउटा चाहना। अर्को मेरो चाहना छ कि अब यो प्रदेशमै हामीसँग म्यान पावर कमी छैन, ठुल्ठुला डाक्टरहरू छन्, ख्यातिप्राप्त डाक्टरहरू छन्, नाम कमाएका, जो कि धरान छन्, काठमाडौँ छन्, चितौरमा छन्, धेरै ठाउँमा छन्, र पेसेन्ट पनि हामी त्यही डाक्टर कहाँ जान्छौँ, त्यही डाक्टर कहाँ जान्छौँ, अब डाक्टर त्यहाँ अब हाम्रै हो, त्यहाँ पेसेन्ट पनि हामी त्यहाँ लिएर जान्छौँ। तपाईँ एज्युम गर्नुहोस्, तपाईँ एउटा सोच्नुहोस् कि इमेजिन गर्नुहोस् कि हामी यहाँबाट पेसेन्ट भएर गयो भने काठमाडौँ कति खर्च लाग्छ, समय एक्सपेन्ड हुने भयो, त्यहाँ बसाइ खर्च लाग्ने हो, त्यहाँ अनेक चिज सब खर्च लाग्ने हो, सब थोक लाग्ने हो, त्यहाँबाट उपचार गरेर आउँछौँ। त्यही सिस्टमलाई हामी मधेस प्रदेशमा ठुलो हस्पिटल बनोस् भन्ने मेरो चाहना हो। म कति सक्छु आई डोन्ट नो, तर मेरो चाहना हो कमसे कम 1500-2000 बेडको हस्पिटल एउटा हुनुपर्छ, युनिफाइड हस्पिटल हुनुपर्छ, र मल्टी फ्याकल्टीका हस्पिटल भयो भने मेरो विचारमा यो समस्या धेरै हदसम्म समाधान हुन्छ, धेरै यो के अरे स्वास्थ्यको। अर्को शिक्षाको कुरा गर्दै जाँदा तपाईँको म भनौँ
हुन त हामी अब सामुदायिक स्कुललाई पनि माने मोडिफाइड गर्छौँ र सामुदायिक स्कुललाई पनि हामी एक्टिभ गराउँछौँ, तर पनि मान्छेलाई धेरै विश्वास भइसकेको छैन। किन बच्चा भनेको मान्छे कुनै पनि व्यक्तिको फ्युचर हो, हाम्रै बच्चा हाम्रो फ्युचर, हामी हाम्रो चाहना हुन्छ कि मेरो बच्चा एकदम ठुलो मान्छे बनोस्, ठुलो विद्या हासिल गरोस्, एकदम राम्रो नागरिक बनोस् मेरो चाहना हुन्छ। त्यसले गर्दा बच्चालाई मान्छे कसैले खेलवाड गर्न मान्दैन, दुई पैसा बढी खर्च भए पनि बच्चा राम्रो र सुरक्षित होस् भनेर चाहना बोकिया हुन्छ। त्यसैले यो मध्य प्रदेशमा कमसेकम मल्टी फ्याकल्टीका एउटा 25-30 हजार विद्यार्थी अट्न सक्ने एउटा ठुलो स्कुल होस्, जो कि आज प्रत्येक गाउँबाट तपाईँको विद्यार्थीहरू हेटौँडा जान्छ, काठमाडौँ जान्छ, अनेक ठाउँमा जान्छ, दार्जिलिङ जान्छ, कहाँ कहाँ जान्छ, प्रत्येक गाउँमा करोडौँ रुपियाँ खर्च हुन्छ, करोडौँ एक माने प्रत्येक गाउँको सब हाम्रो यो सब विदेशी रहेछ, बाहिर बाहिर गइरहेछ। त्यसलाई रोक्नको लागि एउटा ठुलो 20-25 हजार विद्यार्थी अटाउन एउटा एजुकेसन हब बनाउनु पर्छ मध्य प्रदेशमा, ताकि सबलाई अटोस्, सबलाई पुगोस् भनेर मेरो त्यो चाहना छ। अर्को मेरो चाहना छ तपाईँको यो फर्टिलाइजर, बेलैमा हाम्रो मल उपलब्ध हुँदैन, खेतीको बेलामा खेती गर्न बेला आयो मल छैन, हाहाकार हुन्छ, सरकारले समयमा पुर्याउन सक्दैन, विदेश इन्डियाबाट अब एक दुईवटा बोरा ल्याइछन् त्यहाँ पनि इन्डिया एसएसपीहरू टाइट गर्छ, हाम्रै सिस्टमले पनि टाइट गर्छ, किनभने छुट त कसैलाई छैन। त्यसको लागि यहाँ पनि एउटा फर्टिलाइजर इन्डस्ट्री यो मध्य प्रदेशमा हुनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। तर म तपाईँलाई भनौँ, मेरो प्रयास जारी छ, कति सम्भव हुन्छ, सफलता म कति प्राप्त गर्छु त्यो मलाई थाहा छैन, तर म पागल भएर त्यसमा लागेको छु, एक कुरो भएर लागेको छु। अब तपाईँहरूको आशीर्वाद हुनुपर्छ, यो यति भयो भने मलाई लाग्छ मधेस एउटा समृद्ध मधेसको रूपमा हामी चिनाउन सकिन्छ, सफल हुन सकिन्छ भन्ने मेरो मान्यता हो। तपाईँ एउटा भिजन र मिसन बोकेको व्यक्तित्व हुनुहुन्छ, यो सबै कुरा चाहिँ क्याबिनेटमा उठाउने, मन्त्री मण्डलमा उठाउने, मन्त्री परिषदमा अथवा सरकार समक्ष उठाउने गर्नुभएको छ कि नै? कस्तो कुरा गर्नु तपाईँलाई, यहाँ मिडियामा म सार्याम उठाउन सक्छु, होइन यहाँ चाहिँ भन्नुभयो, तर चाहिँ नेतृत्व पक्षलाई यस्तो सम्झाएर यो गरिदिए भए हामी पनि सक्षम हुन सक्छौँ भनेर चाहिँ कहिले भन्ने त तपाईँहरू? कहिले भन्ने? त्यो भित्रबाट हामी कुरा गर्दै जाँदा तपाईँले भन्यो हो नि, बाहिर भन्ने भित्र नभनेपछि कोही अर्थै भएन नि। कार्यान्वयन ठाउँमा जहाँबाट कार्यान्वयन हुन्छ त्यो पक्षलाई पो भन्ने हो नि। त्यसो भए चाहिँ यो अब कुराहरू कार्यान्वयन गर्नको निमित्त अथवा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ अब हामीले कति वर्ष कुर्नुपर्ने, कति वर्ष चाहिँ अब पर्खेर बस्ने? सुन्नु न अब त्यही त तपाईँले दुईटै कुरा भने, मेरो चाहना हो, मेरो प्रयास हो, सब थोक मेरो हातमा छैन, यसमा धेरै थोक छ, परिस्थिति अनुकूल हुनुपर्छ तपाईँको यहाँ। तर तपाईँ एउटा प्रभावशाली नेता हो नि त, गराउन सक्नुहुन्थ्यो नि त, गराउन सक्नुहुन्छ नि। मेरो चाहना छ, म कन्भिन्स त गर्न सक्छु, हजुर, सबलाई कन्भिन्स गर्न, यस्ता राम्रो यस्ता नेक कामलाई म सबलाई प्रतिबद्ध गराउन सक्छु, त्यो गराउनलाई दाम पनि चाहिन्छ बाबु, हजुर, त्यो त हामीसँग छैन। अब त्यसको लागि त हामी अरूको अगाडि हातै जोड्ने हो, नेपालले कति धान्न सक्छ, हाम्रो राज्यले कति धान्न सक्छ, कति क्षमता छ त्यसमा डिपेन्ड गर्छ, अर्को डोनरहरूको अगाडि हात जोड्ने हो। अब त्यो सकिन्छ, त्यो त आफ्नो हातको कुरो मैले गर्ने हो, अरूको हातको कुराको ग्यारेन्टी गर्नु त मेरो पनि। जसरी तपाईँलाई यो धेरै ज्ञानहरू छ, तपाईँले एउटा भिजन बोकेर हिँडिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, सरकारले कम्तीमा त यस्ता व्यक्तिहरूलाई चाहिँ बेला बखतमा बोलाएर छलफल गरे पनि हुन्थ्यो नि त, केही निचोडहरू निस्किन्थ्यो, केही चाहिँ कसरी अगाडि बढ्ने भने चाहिँ एउटा योजनाहरू बन्न सक्थ्यो। तर सरकार आफ्नै गतिमा छ, सत्तापक्षभित्र भएका गठबन्धन आफ्नै गतिमा छन्, विपक्षीले अर्कै टाण्डव गरेको छ, यस्तो भइरहँदाखेरि देशले निकास पाउला त? यो त सबले बुझिदिनुपर्छ, मेरो मात्रै एउटा कुराले यो राज्य राष्ट्र समृद्ध हुँदैन, यो सबले बुझिदिनुपर्छ, यो सबले कमिटमेन्ट आफ्नो अगाडि कमिटेड भएर अगाडि बढ्नुपर्छ, राज्य भनेको हाम्रो हो, यहाँको नागरिक भनेको हाम्रो हो, यो सबले बुझिदिनुपर्छ नि, मात्रै कुनै कुरा कुनै चिजको अगाडि हामी बढाउन सकिन्छ, नत्र कुनै अर्थ छैन। हजुर हुन्छ, तपाईँले यत्रो व्यस्तताका बावजुद पनि मलाई समय दिनुभयो र सान्दर्भिक कुराकानी गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। थ्याङ्क यू। वहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री, आज हामीसँग कुराकानी गर्दै कृष्ण प्रसाद यादव, उहाँ नेपाली कङ्ग्रेस मध्य प्रदेशका संसदीय दलका नेता पनि हुनुहुन्छ। हामीले आज उहाँसँग
यो आर्थिक वर्ष सकिने लाग्दाखेरि चाहिँ त्यसको पूर्व सन्ध्यामा आएर हतार हतार गरिएको विकास निर्माणका कामकाजलाई तपाईँले कसरी लिनुभएको छ र चाहिँ गुणस्तरहीन भयो भनेर चाहिँ जनताबाट भइराखेको गुनासाप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ र नेपाली कङ्ग्रेसभित्र भएको यो जसरी केन्द्रीय कार्य समितिको बैठक यतिखेर चाहिँ प्रत्यक्ष प्रसारण भयो कि तपाईँहरूले नयाँ पुस्ताहरूको विचार स्वीकारेकै हो र अब नयाँ पुस्ताहरूले चाहेको जस्तो नेपाली कङ्ग्रेस रूपान्तरण हुन सक्छ त र मध्य प्रदेशमा मन्त्रीमण्डल विस्तार किन भएको छैन सरकारले पूर्णता अहिलेसम्म किन पाएन र जसरी बारा जिल्लामा भएको घटनालाई तपाईँहरूले कसरी लिनुभएको त र त्यहाँ चाहिँ नेतृत्व पक्षको चाहिँ त्यत्रो बलियो भूमिका देखिएन भनेर चाहिँ त्यहाँका कङ्ग्रेस नेताहरू भनिरहँदाखेरि यसमा तपाईँको प्रतिक्रिया के छ त र तपाईँले बोकेको यो भिजन अब यो चाहिँ क्याबिनेट तथा चाहिँ मन्त्रीमण्डल र मन्त्री परिषद र सरकार पक्षहरूसँग यस्ता कुराहरूमा बसेर कहिले छलफल गर्ने र तपाईँले नै भन्नुभयो मैले मधेसको निमित्त आफ्नै केन्द्रीय कार्य समितिको बैठकमा कुराकानी चर्को रूपमा गरेँ तर चाहिँ कुनै बेला सिराहाबाट चुनाव लडिरहँदाखेरि यहीँ प्रधानमन्त्री अहिलेका प्रचण्डले मधेससँग ल परिसकेको भने र तपाईँहरू आफै भन्नुहुन्छ नेपाली कङ्ग्रेस भनेको मधेस प्रदेशमा यसको जरा छ एकजनाको ल परेको छ अर्काको यहीँ जरा अर्थात् माइती घर नै बनाऊ तर पनि चाहिँ मधेस उपेक्षामा पर्नुको कारण चाहिँ के भन्ने विषयमा कुराकानी गरेका छौँ आदरणीय श्रोताहरू तपाईँलाई हाम्रो कुराकानी कस्तो लागेको छ केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने तपाईँले हामीलाई दिन सक्नुहुनेछ तपाईँकै गाउँठाउँका केही समस्याहरू छ र तपाईँलाई लाग्छ कि यो कुरामा चाहिँ हामीले बहस गरिदिए भए राम्रो हुन्थ्यो भने तपाईँले हामीलाई ती समस्याहरू टिपाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले हामीलाई हाम्रो कार्यालय पानीटङ्की 8 वीरगन्जमा रहेको छ अपोजिट आसाराम हस्पिटल तपाईँले आएर यहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ अथवा तपाईँले टेलिफोन सम्पर्क गरी बिहान 1 बजे दिउँसो 1 बजेदेखि साँझ